Dia trade ada. Ada mari isu ing anu English mari hari pele utara kaum kerja ada. Ini dari selain. हाम्रो गणेश सर हुनुहुन्छ हाम्रो यातायात विभागको अध्यक्ष साफ अध्यक्ष साफ अस्ति चाहिँ हाम्रो हेलो दर्शक नमस्ते अस्ति चाहिँ हामीले हिमालयन हुल ट्रेकको मात्रै हिमालयन वाइल्ड के रे सेक्स प्रालीको डाइरेक्टर साफ मात्रै मैले भनेर अस्ति तपाईँले ब्लगमा दिए आज चाहिँ उहाँ चाहिँ हाम्रो फेरि गाडी मालिक पनि हुनुहुन्छ सोलु के अरे सोताङ महाकुलुङ सोताङ एक्सप्रेस प्रालीको प्रालीको अध्यक्ष हुनुहुन्छ हाम्रो गणेश सर अनि उहाँसँग आज हामी काठमाडौँ जाँदैछौँ यसपालिको ब्लगमा हाम्रो गणेश सरको घरभित्र खाएको लाएकोदेखि सबै चिजहरू म देखाउनेछु तपाईँहरूलाई सलेरी अहिले चाहिँ हामी सलेरीबाट पताले तिर लाग्दैछौँ र अहिले गाडी विशेष हाम्रो हरि हाम्रो हरिजी पनि हाम्रो गुदेलकै हुनुहुन्छ हाम्रो गुदेलको गाडी मालिकहरूको साथमा म छु अत्यन्तै खुसी छु अर्को साल फेरि उहाँको गाडीमा हामी आउने मेरो गाडी तपाईँहरूले धेरै च्यानल हेरिदिनु भयो भने उता राम्रो हिमाल देख्न सकिन्छ हिमाल चाहिँ नम्बुर हो यो सोलुखुम्बुकै सानको रूपमा नै लिन सकिन्छ सल्लेरीको लागि चाहिँ यो एकदमै व्यापक चर्चा परिचर्चामा रहेको हिमाल हो अनि सुन्दरताको हिसाबले पनि अत्यन्तै सुन्दर छ माछापुस्त्रे अन्नपूर्ण माछापुस्त्रे टाइप टाइपको छ यो हिमाल अनि हेर्दा यो ठ्याक्कै त्यस्तो त्यस्तो मलाई चाहिँ लागिरहेछ हाम्रो सरलाई चाहिँ विशेष जानकारी हुन्छ यस्ता हिमालहरूको बारेमा हाँसेर नै हामी पैसा कमाइदिने हो हाम्रो कुम्भ दाई पनि ट्रेकिङको लागि जाँदै हुनुहुन्छ यसपालि कुन हिमाल जानु भने एभरेस्टको लागि हौ हाम्रो एभरेस्ट एक्सपिडिसनको उहाँ चाहिँ कुकसाफ हुनुहुन्छ हिमालसम्म हाम्रो गाडी बिग्रेको अवस्था छ बिग्रेको त होइन अहिले हिट भएको अर्को गाडी आएको अवस्था है फेरि सोलुखुम्बुको चिसो पानी अनि यहाँ हाम्रो हरि छ गाडी गाडी कहाँ छ दस ट्रेकिङको बाल ल्याएर ट्याक्क कोरोना पनि नलाग्नु केही पनि नलाग्नु भाइले भयो हरिशर हरिशर भिडियो खाता के जम जम पारा चट जम गरेछ नि त्यसलाई पनि कम्तो रहेछ कि कौटिङ उनीहरूको चाहिँ अहिले तिमा सम्बन्धी त्यसलाई चाहिँ डरे हुन्छ Thank you.
Barat citra nak mekhas kotao nak parumorot tsiu khas totara khas kore tsiu ta mungko pakot tsiu mu ati na kutsa. Tra nakal arkong tsiu totara lah. Idi nam taka kongam nama na gozo na timi ema wala. Oh!
Jangan lupa subscribe.